विश्वभर महामारी को रूप में फैले कोरोना भाइरस संक्रमण को तेस्रो भेरिएंट नेपाल में भयवाहक रूप में देखा परेको छ। यातायात क्षेत्रलाई मध्यनजर गर्दै नेपाल सरकारले स्वास्थ्य मापदंड पालना करी संचालन गर्न दिने निर्णय गरेको थियो। यातायात क्षेत्र संचालन में आए पनि स्वास्थ्य मापदंड पालना नगर्दा पछिल्लो समय प्रदेश एक में कोरोना भयवाहक रूप में फैलिने गरेको पाइएको छ। यसै विषयमा आजको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौं। सार्वजनिक यातायातमा सीट क्षमता भन्दा बढी यात्रु नराख्ने, यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने, स्वास्थ्य मापदण्ड पालना गर्दै सेनिटाइजरको व्यवस्था गर्नुपर्ने व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। धेरैले स्वास्थ्य मापदण्ड पालना गर्ने तर केही व्यक्तिले लापरवाही गर्नाले सार्वजनिक यातायात चढ्ने यात्रुमा कोरोना संक्रमणको उच्च जोखिममा पर्ने खतरा बढेको छ। सार्वजनिक यातायातमा कोरोनाबाट बच्न जारी स्वास्थ्य मापदण्ड पूर्ण रूपमा कार्यान्वयन नहुँदा अनुगमन प्रभावकारी हुन नसकेको यात्रुको गुनासो छ। प्रदेश एकमा विशेष गरी सुनसरी मोरङ झापामा चल्ने सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड बढी पालना नभएको पाएको छ। सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुहरू पनि स्वास्थ्य सुरक्षाको मापदण्डमा कोही पनि गम्भीर नभएको बताउँछन्। सरकारले कानून बनाउने तर कार्यान्वयनमा ध्यान नदिने गरेकाले महामारीका बेला कोरोना जोखिम उच्च भएको पाइन्छ। सार्वजनिक यातायात क्षेत्रको अनुगमन समितिको व्यवस्था भए पनि प्रभावकारी रूपमा काम गर्न नसक्दा सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड पालना हुन नसकेको हो। यातायात व्यवसायको छाता संगठन सार्वजनिक यातायात महासङ्घ नेपालले आफ्नो सबै यातायातमा चालक सहचालकलाई स्वास्थ्य मापदण्डको बारेमा जानकारी गराउने गरेको बताउँछन्। व्यवसायलाई मात्र नभई मानवलाई नै कोरोनाले ठूलो असर पारेकाले महासंघले विभिन्न स्थानमा स्वास्थ्य सामग्री वितरण तथा अनुगमन गर्ने गरेको सार्वजनिक यातायात महासंघ नेपालका महासचिव रमेश खत्रीले जानकारी दिनुभयो। हामी दुईजना मात्रै पनि निस्किराखेका हुन्छौँ कहिलेकाहीँ अनुगमनमा, र म त कहिले आफ्नो काममा हिँड्दाखेरि पनि म गाडीहरूमा जहाँ स्ट्यान्डमा आफू रोकेर बसेर अनि गाडीमा यसो चढेर हेरेर होइन उहाँहरू चाहिँ प्यासेन्जर के छ अवस्था र काम गर्ने स्टाफहरूको कर्मचारीहरूको के छ अवस्था म त हेर्ने गर्छु नि त। अब मेरो त के छ भने म त आफू यातायात व्यवसायी पनि हो, तर मेरो मात्रै कुरा रहेन नि त, म त छाता महासङ्घ भनेको त यो चाहिँ सम्पूर्ण यातायात व्यवसायीहरूको एउटा छाता सङ्गठन हो। त्यो भएको कारणले गर्दाखेरि मैले यो सडकमा गुड्ने सिटी सफारीदेखि लिएर सारा सबैको विषयमा मैले सोच्नु नेपालमा तीव्र रूपमा कोरोना भाइरसको तेस्रो लहर महामारीको रूपमा फैलिरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै विभिन्न चरणमा अनुगमन गर्ने गरेको एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक होम दाहालले जानकारी दिनुभयो। हप्तामा तीनचोटिसम्म अनुगमन गर्ने गरेको र अनुगमनका क्रममा लापरवाही गर्नेलाई कारवाही गर्ने गरेको उहाँको भनाइ छ। अनुगमनका क्रममा धेरै लापरवाही चालकले गर्ने गरेको दाहालले बताउनुभयो। यातायात व्यवसायीहरूले पनि स्वास्थ्य मापदण्डलाई पुरा गरेर नै सवारी साधन सञ्चालन गर्ने भन्ने एउटा कमिटमेन्ट पनि गरेको छ। योमा के पर्छ भनेदेखि चालकले मास्क लगाउने, चालकले अनिवार्य पन्जा लगाउने, अनि सेनिटाइजर हरेक गाडीमा प्रत्येक गाडीमा सेनिटाइजर राख्ने र प्यासेन्जरलाई सवारी साधन चढ्दाको समयमा पनि सेनिटाइज गराउने र सिटमा पनि सेनिटाइजर गर्ने भन्ने एउटा जुन स्वास्थ्य मापदण्ड पुरा गरेर सवारी साधन चलाउने कुरामा हामीले पनि यो विषयमा धेरैपल्ट निगरानीहरू राखेका छौँ, चेकिङ गराएका छौँ। चेकिङ गर्दा धेरैजसो सवारी चालकहरूले र व्यवस्थापकहरूले यो मापदण्ड पुरा गरेको देखिया छ। अब यता कता त्यसरी नगर्नेहरूलाई हामीले कति ठाउँमा सचेत पनि गराएका छौँ र कतिपय अवस्थामा त्यो परिस्थिति अनुसार हामीले कारवाही पनि गरेका छौँ। यसरी निषेधाज्ञा खुकुलो भएसँगै सबै प्रकारका सार्वजनिक यातायात सञ्चालनमा आइरहेको छन्। यसरी सञ्चालन भए लगत्तै स्वास्थ्य मापदण्ड पालना नगरेकाले पछिल्लो समय सुनसरीको अवस्था भयावह हुने भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। परीक्षणको आधारमा अहिले इटरीमा दैनिक 50-75% कोरोना संक्रमित देखिने गरेको छ। संक्रमित आइसोलेसनमा भन्दा होम वा सेल्फ आइसोलेसनमा बस्नाले पनि समस्या निम्ताउन सक्ने वा भविष्यमा विकार रूप लिन सक्ने चिकित्सकहरू बताउँछन्। 15-20 रहेको अवस्थामा अहिले तपाईँको 50% क्रस भइसकेको छ, 60-65 रेसियोमा आइरहेको छ। र यसको मुख्य कारण के देखिएको छ भन्नुहुन्छ भने नेपाल सरकारले सार्वजनिक यातायातमा एउटा स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने कुराहरूलाई मापदण्ड पुरा नगरेको हुनाले र को पोजिटिभ को नेगेटिभ
भनेर जस्तै तपाईँको मास्कको प्रयोग नगरिदिने, सेनिटाइजरको प्रयोग नगरिदिने र सोसियल डिस्टेन्सको कायम पनि नभएको हुनाले गर्दाखेरि यो अहिले भयावह विकराल अवस्था सिर्जना भएको छ र नेपालमा पनि तपाईँको विश्व सामु रहेको चुनौती पनि नेपालमा आइपुगेको छ र त्यो तेस्रो भेरिएन्टको रूपमा देखा परेको छ। इटहरीमा कोरोना संक्रमित पूर्ण बढ्नुको एक कारण सार्वजनिक यातायात सञ्चालन हुनु र जनतामा डरको कमीले गर्दा हो। कोरोनाले केही हुँदैन भनेर यात्रु चालक सहचालकको खेलाची गरेकै कारण संक्रमित बढ्ने देखिन्छ। अनुगमनमा उल्लेख्य भूमिका खेल्ने गरेको ट्राफिक प्रहरीले मात्र दैनिक अनुगमन गर्ने गरेको छ। तसर्थ सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड कडाईका साथ लागू नगरिए कोरोनाको संक्रमण अझ बढ्ने निश्चित छ। विराट टेलिभिजनका लागि सहकर्मी पारस सुवेदीको साथमा विनोद आचार्य सुनसरी।